नमस्ते दर्शकवृन्द, सदा झैँ हामी नेपाल मानचित्र बहसमा पुनः हामी यो 6औं अङ्कमा आइरहेछौँ र हामीले पनि सदा झैँ विविध यो नेपालको सीमासँग जोडिएका र नेपालका मानचित्रसँग जोडिएका कुराहरू हामी लिएर आएका छौँ र मेरो साथमा हुनुहुन्छ सहकर्मी प्रस्तुता इन्द्र लक्ष्म र आजको कार्यक्रम ह्यान्डलिङ गरिरहनु भएको छ यस कार्यक्रमका निर्देशक देवमान तुमाफी। हामी एकसाथ यहाँहरूको समक्ष विविध विषयलाई लिएर आइसकेका छौँ र सर्वप्रथम हामी नेपालमा भइरहेको नागरिक विधेयक लगायत सीमा विवादका कुराहरू प्रस्तुत गर्नेछौँ र हामी सर्वप्रथम अलिकति नयाँ आएको समाचारको विषयमा पनि हामी केही कुरा यहाँहरूको समक्ष राख्नेछौँ र जसमा नयाँ समाचार आए अनुसार चीन तर्फबाट पनि 7 ठाउँ मिचिएको भन्ने कुरा छ र केही समाचारहरू छन् यो कुरा पनि यहाँहरूको समक्ष प्रस्तुत गर्नेछौँ र एक प्रकारले अहिले कालापानी लिपुलेख र लिम्पियाधुराको जुन एउटा नेपालमा एउटा नक्सामा समावेश गरिएपछि भारतले टड्कारो रूपमा त्यसको विरोध गरिरहेको छ र जुन योभन्दा अगाडि एउटा मिडियाबाजी भइरहेको थियो त्यो मिडियाबाजी चाहिँ केही कम भइरहेछ र केही दिन अगाडि मात्रै भारतका एकजना चर्चित पत्रकारले पनि कालापानी लिम्पियाधुरा र लिपुलेख चाहिँ नेपालकै भूभाग हो र राजा महेन्द्रको पालामा चीनसँग लड्नको लागि केही समय मागेको र त्यो मागेको र दिएको र त्यही भाग प्रयोग गर्दै चीनसँग लडाइँ गरेपछि पछाडि यो भूभाग चाहिँ भारतले नछोडेको र त्यो भएकोले यो विवाद भनौँ न सीमा विवादलाई चाहिँ भारत र नेपाल बसेर माथिल्लो स्तरको चाहिँ व्यक्तिहरू बसेर चाहिँ यसलाई समाधान गर्नुपर्छ भनेर चाहिँ केही दिन अगाडि यो समाचार आइरहेको छ र त्यसै भएकोले अब अलिकति हामी नागरिक विधेयकमा पहिला जाउँ किन भन्दाखेरि यो सीमा विवादसँगै आएको कुरा हो हैन। त्यो भएकोले इन्द्रजी यो विषयमा अलिकति यो नागरिक विधेयकको बारेमा कुरा अगाडि सार्नुहोस् हैन। धन्यवाद टङ्कजी। यो नागरिकता विधेयक जुन नेपाल सरकारले अहिले बहसमा ल्याएर छलफलमा चलिरहेको छ र यसलाई पारित गर्नुपर्छ भन्ने खालको जुन कुराहरू आइरहँदाखेरि यसमा अलिकति विरोधहरू पनि प्रशस्त रूपमा आइरहेको अवस्था छ। जस्तो महिलाहरूको तर्फबाट अलिकति बढी मात्रामा यो विधेयक माथि प्रश्न चिन्ह खडा गरिरहेको अवस्था छ र अलिकति आपत्ति जनाइरहेको अवस्था छ। तथापि केही समूहहरूले पनि यो नागरिकता विधेयकलाई एउटा विरोध गरिरहेको अवस्था चाहिँ हो। साथसाथै यो किन पनि यो अलिकति अहिले नेपाल सरकारको जुन सरकारले केही महिना अगाडि नेपाल सरकारको जुन मानचित्र छ नेपाल सरकारले सार्वजनिक गरेर अथवा प्रतिनिधि सभा राष्ट्रिय सभाबाट त्यसलाई पारित गरेर राष्ट्रपति समक्ष अनुमोदनको लागि अथवा त्यसलाई चाहिँ सही गर्नको निम्ति अथवा त्यो पारित गर्नको निम्ति प्रस्तावित पास भइसकेको छ। त्यो एक प्रकारले पारित भइसकेको अवस्था छ। यही बिचसँग जोडिएर फेरि नागरिकता सम्बन्धी कुराहरू आउँदाखेरि यो नागरिकता पनि के हो भन्दा राष्ट्रियतासँग जोडिने भयो हो। अनि यो जुन अहिलेको नागरिकताको विधेयक खासमा के छ भन्दाखेरि जुन कुनै पनि राष्ट्रमा आफ्नो एउटा नियम हुन्छ। जस्तो बाहिरबाट विवाह गरेर ल्याइएका बुहारीहरू अथवा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल सरकारको तर्फबाट अहिलेको विधेयकले के भन्छ भने 7 वर्ष पुगिसकेपछि मात्रै अङ्गीकृत नागरिकता दिने भन्नुको मतलब त्यो एउटा जन्मसिद्ध अधिकार नागरिकता हुँदैन, अङ्गीकृत नागरिकता दिने भन्ने कुरा हुन्छ। त्यो जन्मसिद्ध अधिकार र अङ्गीकृत नागरिकताको बिचमा धेरै फेरि त्यसको पनि क्याटेगोरीहरू हुन्छन्। जुन अधिकारका कुराहरू हुन्छन् त्यो अधिकारहरू धेरै खुम्चाइएको हुन्छ, जस्तो कि जन्मसिद्ध अधिकारले पाउने अधिकार हुँदैन। र तर के हो भन्दाखेरि नेपालमा अङ्गीकृत नागरिकता कस्तो तरिकाले वितरण भइराखेको बुझियो भने अहिले केही समय वर्ष अगाडि अब चुनावको ताका पनि अब धेरै मात्रामा नागरिकताहरू चाहिँ लगेर भारतमै लगेर बाँडियो भन्ने खालका आरोपहरू पनि लागिरहेको अवस्था हो। र
अब त्यसलाई एउटा पोलिटिकल दृष्टिले हेर्ने हो भने धेरै गम्भीर कुराहरू पनि छ। नेपाललाई कुनै पनि समय चाहिँ यसलाई एउटा विदेशी मूलको चलखेल बनाउन सकिन्छ भन्ने एउटा मान्छेको धेरै दृष्टिकोण हुन्छ। त्यो चलखेल स्वाभाविक रूपमा पनि हो। र अर्को नेपाल सरकार अहिले चाहिँ केही मात्रामा सचेत भएको देखिएको अवस्था हो। र जस्तो कुनै पनि समय भारतबाट बुहारी भित्राउने बित्तिकै नागरिकता यहाँ जन्म सिद्ध अधिकार जस्तो दिइन्थ्यो, नागरिकता तुरुन्तै पाउने एउटा प्रावधान रहेछ, दिइन्थ्यो होइन। अब मैले अघि भने कति नागरिकता भारतमै लगेर बाँडिएको भन्ने कुराहरू आएको छ, सायद धेरै बाँडिएको छ त्यो नागरिकताहरू। अब यो जुन त्यस्तो अवस्थामा नेपालमा नेपालका कुनै नेपाली नागरिकले भारतबाट विवाह गरेर ल्याउने बित्तिकै उसले विवाह दर्ता गरेर सिडिओ कार्यालयमा गएपछि स्वतः रूपमा नागरिकता पाइहाल्ने चलन थियो। तर अब अहिले नेपाल सरकारले 7 वर्ष पछाडि मात्रै अङ्गीकृत नागरिकता दिने भन्ने खालको विधेयक ल्याएको छ। हजुर, अब यो यसमा अलिकति यी कान्तिपुरमा प्रकाशित छोटो समाचारको अंश सुनाउने छु होइन। राज्य व्यवस्था समितिको गएको आइतबारको बैठकले नेपाली पुरुषसँग विवाह गरेर आउने विदेशी महिलाले स्थायी आवासीय अनुमति पत्र प्राप्त गरेको अवस्थामा नेपालको राष्ट्रिय हित विपरीत गतिविधि गरेमा त्यस्तो अनुमति पत्र चाहिँ खारिज हुने र वैवाहिक अङ्गीकृत नागरिकता पनि नदिने व्यवस्था रहेको छ। यो अब 7 वर्षको टाइम चाहिँ तोकिया छ र त्यो पछाडि पनि यो नियम लागू गरेछ। र स्थायी आवासीय अनुमति प्राप्त गरेको व्यक्तिले राष्ट्रिय हित, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता विपरीत गतिविधि गरेमा त्यस्तो परिचय पत्र खारिज हुनेछ भनेर समितिले चाहिँ पारित गरेछ र समितिको अध्यक्ष शशि श्रेष्ठले चाहिँ यो कुरा पढेर सुनाएकी छिन्। अनि यो नागरिकता जुन छ नि, यो सम्पूर्ण देशहरूमा यो के अरे यो नियम छ। जस्तो अब कुनै पनि त्यहाँको नागरिकता लिइसकेपछि त्यसको विरुद्ध बोल्ने, त्यसका विरुद्ध चलखेल गर्ने होइन। हजुर, अब ठुल्ठुलो काण्डमा मुछिने होइन, त्यस्तोहरूलाई चाहिँ डिपोर्ट गर्ने चलन त अन्य राष्ट्रहरूमा पनि छ नि। हजुर, अब हङकङकै सन्दर्भमा पनि छ होइन। हङकङमा पनि ठुल्ठुलो गल्ती गरियो भने अब जेल सजाय साथसाथै डिपोर्ट गर्ने चलन छ। त्यस कारणले गर्दा नेपालमा मात्रै त्यस्तो देश थियो, न डिपोर्टको कुरा आउँथ्यो, न नागरिकतामाथि त्यस्तो किसिमको कडी कडाउ थियो, न नागरिकता विधेयक सम्बन्धी दह्रो नियम नै थियो। तर पछिल्लो चरण नेपालको नक्सा सार्वजनिक साथसाथै नागरिकताको विषयलाई पनि नेपाल सरकारले एउटा यो विषयलाई उठान गरिसकेपछि भारत अहिले एकदमै फेरि चिडिएको अवस्था छ। भारतको मिडियाले के भनिरहेको छन् भने नेपाल सरकारले भर्खरै मात्रै भारतको जग्गा सहित नक्सा पास गरिसक्यो। अहिले राष्ट्रिय यो नागरिकता सम्बन्धी पनि 7 वर्ष नियम लगादिया भन्ने खालको कुराहरू आरोप लगाइराखेको छ। अब हाम्रो नेपालको हो, हामीले हाम्रो नेपालको आफ्नो एउटा नागरिकको कानुन कसरी बनाउनुपर्छ, नागरिकता कसरी वितरण गर्नुपर्छ, त्यो त भारतले सिकाइरहनु पर्ने कुरो होइन। त्यो हाम्रो अधिकारको कुरो हो। त्यसो हुँदाखेरि भारतले अहिले के भनिरहेछन्, यो एकदम अहिले नेपाल र भारतको जुन एउटा सम्बन्ध छ, यो सम्बन्ध चाहिँ अति चरम दरारमा पुगिरहेको भन्ने खालको मिडियाबाजी अहिले आइसकेको अवस्था छ। र त्योभन्दा अगाडि लिपुलेक, लिम्पियाधुरा, अब कालापानीका विरुद्धमा यति खनियो जस्तो कि नेपालको ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, सुगौली सन्धिका प्रमाणहरू यथेष्ट रूपमा भएका कारणले पनि नेपाल सरकार दरिलो पक्षमा छ। र भारतको यदि एउटै मात्रै सुगौली सन्धिको पत्र, जबकि नेपालको कालापानी, लिम्पियाधुरा यो पनि भारतकै हो भन्ने खालको यदि भएको भए यिनीहरूले यति हङ्गामा मचाउँथ्यो, तर उनीहरूसँग केही ऐतिहासिक प्रमाण छैन। त्यस कारणले गर्दा मिडिया प्रचारबाजी गर्न मात्रै गरेका छन्। तर अहिले पछिल्लो चरण के पनि भइराखेको छ भने त्यहाँका विद्वत वर्गहरूले, योभन्दा अगाडि पनि हामीले भन्यौँ, त्यहाँको पहिलाको जेनरल अशोक मेहताले पनि एउटा कार्यक्रममा इन्टरभ्यूमा भनेकै हो, वार्ताबाट समाधान गर्नुपर्छ, यो वार्ताबाटै हल गर्ने कुराहरू हो भन्ने खालको उनको अभिव्यक्ति आएको थियो। त्यसो हुँदाखेरि त्यो भनाइले के पनि बुझिन्छ भने यो चाहिँ वास्तविक नेपालकै जग्गा हो,
खालि उनले भन्न मात्रै नसकेका होइन, तर वार्ताबाट गर्नुपर्छ भने यदि त्यति साह्रो ऐतिहासिक प्रमाण भएको भए छोड्थ्यो त, छोड्दैन नि होइन। र उनीहरूले भन्दाखेरि खालि रोटी अनि रोटी बेटीको सम्बन्धको कुरा मात्रै गर्छन्। तर त्योभन्दा बढी यदि उनीहरूसँग ऐतिहासिक तथ्यहरू थिए भने, प्रमाणहरू थियो भने हामीलाई छोड्दैन थिए। तर त्यस कारणले गर्दाखेरि पनि हामीले यो विषयमा पहल गरिरहनुपर्छ, सरकारलाई एकदमै पछाडिबाट चाहिँ धकेलिरहनुपर्छ, चेतावनी दिइरहनुपर्छ। हाम्रो नागरिकको तर्फबाट यो जुन अहिले बहसहरू भइराखेको छ, नागरिकहरू अहिले एक प्रकारले यो विषयमा एकदमै समर्थन छ, सरकारलाई समर्थन गरेको अवस्था छ। को यहाँ विरोध, को यहाँ विपक्षी पार्टी भन्ने छैन, यो राष्ट्रियताको सम्बन्धमा एकदमै समर्थन भइरहेको अवस्था छ। अब यसरी आइराख्दाखेरि यो नागरिकताको कुरा गर्दाखेरि अब अहिले बहसमै बसिरहेको अवस्था छ। र अघि टङ्कजीले भन्नुभयो त्यहाँको भारतको एउटा गण्यमान्य पत्रकारले नेपालकै यो भूमि हो कालापानी भन्ने कुराहरू आएको छ। धेरै पत्रकारहरूले, विद्वत वर्गहरूले त्यो कुरा स्वीकार गरिसकेकै अवस्था हो, यो नेपालकै हो होइन। तर अब कतिपय अब नुनको सोझो गर्नको कारण अब बोल्नै पर्ने हुन्छ होइन, सरकारको गुणगान गर्नुपर्ने भएको छ। तर वास्तविक तथ्यहरूलाई आधार मान्यो भने नेपालकै भएको भन्ने उनीहरूले महसुस गरेको अवस्था छ। हजुर, अब यो अवस्था भइरहँदाखेरि हामीले पनि अब नेपाल सरकार फेरि पनि चुप लागेर बस्छ कि, यति मात्रै गरेर चुप लागेर बस्छ कि भन्ने जुन आम धारणा बुझाइ छ हाम्रो नेपालीहरूमा, त्यो किसिमको धारणा चाहिँ पहिल्यैदेखि सरकारको नेतृत्व पक्षले बनाइरहेको अवस्था हो होइन। कुनै काम गर्छन् त्यसलाई अन्तिमसँग टुङ्गो नलगाई बस्ने चलन थियो होइन। त्यसमा व्यक्तिवादी स्वार्थ राजनीतिक चिन्तनले मान्छे घेरिन्थ्यो। अनि त्यसो भएकोले गर्दा अहिलेको यो माहौलमा हामी सर्वसाधारण नेपाली नागरिकहरूले यसलाई चाहिँ फलो अप गरिरहनुपर्छ, सरकारलाई यही बेला अब चाहिँ तताइरहनुपर्छ भनेर नै हामीले यो हङकङबाट नेपाल मानचित्र बहस अन्तर्गत हामीले यो पनि एक प्रकारले हाम्रोबाट पनि एउटा एक प्रकारले सरकारलाई चाहिँ चेतावनी जस्तो रूपमा चाहिँ हामी पनि यो प्रस्तुत भइरहेको अवस्था हो। हजुर, अब तपाईँले बोल्दा बोल्दै पनि यो सीमा विवाद भारतसँग त छँदै थियो नै, र त्योभन्दा पछाडि पुनः फेरि उत्तरी देश जो चीनसँग जोडिएको भूभागमा पनि चाहिँ मिचिएको भन्ने चाहिँ आधिकारिक समाचार आएको छ। यो कान्तिपुरको असार 10 गते प्रकाशित जो पत्रकार बलराम बानियाको समीक्षात्मक समाचार म यहाँहरूलाई सुनाउन चाहन्छु होइन। उत्तरी नाकामा चाहिँ चीनले लगभग चीनको तर्फबाट पनि 7 जिल्लामा सीमा अतिक्रमण गरिएको भनेर भनिएको छ। र यसमा चाहिँ समाचार यस प्रकार छ र थोरै हामी विश्लेषण गर्नेछौँ। नेपालको उत्तरी छिमेकी चीनसँग 7 वर्षौँदेखि रहेको सीमा अतिक्रमण सम्बन्धी विवाद सुल्झाउन सकेको छैन। सरकारी अधिकारीहरूका अनुसार 5 हिमाली जिल्लाको करिब 1456 रोपनी तथा गोर्खा र दार्चुलाका एक नेपाली गाउँ चीनले अतिक्रमण गरेको छ। संवैधानिक तथा सरकारी निकायका प्रतिवेदनको दोलखाको उत्तरी भेगको 79 रोपनी तथा हुम्ला, सिन्धुपाल्चोक, शङ्खसभा र रसुवाको 64 हेक्टर अथवा 1257.60 रोपनी नेपाली भूभाग वर्षौँदेखि चीनिया अतिक्रमणमा रहेको उल्लेख गरेका छन्। चीनपट्टि पारिएका गोर्खा र दार्चुलाका नेपाली गाउँको भने मापन नभएकोले कति क्षेत्र अतिक्रमणमा परेको भनेर प्रतिवेदनमा खुलाइएको छैन। चीनसित सन् 2005 पछि सीमा वार्ता भएको छैन। सन् 2012मा हुन लागेको वार्ता अचानक स्थगित गरेको र नेपालले त्यसपछि कुनै पहल नगर्दा सीमा विवाद यथावत रहेको नापी विभाग अधिकारीले बताएका छन्। कुरो यस्तो छ, हेर्नुहोस्, सीमा विवाद पहिला सन् 2000मा चाहिँ वार्ता गर्ने सीमा विवादको भनेर भने थियो, किनभने यो चाहिँ सीमा विवाद रहेकै हो। किनभने यो चाहिँ एक पटक त्यहाँ पनि ताकेता भइरहेको अवस्था थियो। तर अचानक सन् 2000मा वार्ता गर्ने भन्दा पनि त्यहाँ चाहिँ अचानक चाहिँ रोकियो, अथवा नेपालको चाहिँ स्थायी सरकार नभएको कारण
अथवा विविध कारणहरू हुनसक्छ होइन। र यो चाहिँ अब किन आँकडा समेत आएकोले मिचिएको भन्ने चाहिँ नै एक प्रकार यो प्रमाण देखिन्छ। अब यो विषयमा चाहिँ मलाई लाग्छ यदि चीनतर्फबाट पनि मिचिएको हो भने भारत र चीनको जुन एउटा सीमा मिचिएको कुरा सँगसँगै हामीले यो चीनसँग पनि उठाउनु पर्ने हुन्छ यो कुरा। यस विषयमा के भन्नुहुन्छ तपाईँ? जस्तो अब सिमानामा यस्ता किसिमका समस्याहरू लगभग हर छिमेकी जस्तै हाम्रै छिमेकीहरूमा पनि वर्षौँदेखि बसेको सानो चोक्टाको लागि झगडा हुन्छ। कहिले किल्ला यसो सार्ने यो भएन है भन्ने हुन्छ, गुनासाहरू आउँछन् होइन। त्यस्ता किसिमको अनि अलिकति क्षुद्र छिमेकी पऱ्यो भने त्यसले चाहिँ फरुवाले खन्दै हामी कब्जा गरेको उदाहरणहरू ज्वलन्त उदाहरण हाम्रो गाउँघरमा प्रशस्त छन्। हजुर। त्यसो हुँदाखेरि स्वाभाविक रूपमा जुन यो अहिले न्युज आएका छन् र पछिल्लो चरण भारतले मात्रै होइन चाइनाले पनि केही जग्गाहरू मिचेको छ भन्ने कुराहरूको समाचारहरू आइराखेको अवस्था छ। अब यसलाई मध्यनजर गर्दाखेरि केही सत्यता अवश्य पनि छ। तर अब नेपाल सरकारको कमी कमजोरीका कारण र तपाईँले अघि स्थायी सरकार नभएका कारणले यो कुनै पनि वार्ताहरू हुन नसकेको, सफलता हुन नसकेको र अर्को कुरो सीमासँगको कुराहरू आउँदाखेरि राजनीतिक सत्ता परिवर्तनका कुराहरू पनि आउँछन्। त्यसो हुँदाखेरि विशेष गरेर भारतसँगको सन्दर्भमा सत्ता परिवर्तनको कुरा पुरा जोडिन्छ। अब चाइनामा पनि त्यति अलिकति हिमाली भूभाग, त्यति मान्छेहरूको चलफल नहुने, आवत जावत नहुने भएका कारणले र एकदम विकट पहाडी ठाउँ र हिउँहरूले भरेको ठाउँ भएको कारणले अब त्यहाँ मान्छे आवत त हुँदैन। अब त्यहाँ गएर कसले सीमा हेर्ने त्यो पनि भएन होइन। अब किनभने भारततर्फबाट त तिनैतिरबाट जहीँबाट पनि छिर्न सकिन्छ नि। तपाईँको त्यो उसमा पर्दैन, तपाईँको त्यो बोर्डरको गेटमा पर्दैन आउनु। तपाईँको सुगौलीको त्यो नाकाबाट छिर्नु पर्दैन, त्यहाँ परतिरबाट पनि छिरे हुन्छ होइन, खोला परतिरबाट छिरे हुन्छ, जङ्गल जुनै ठाउँबाट छिरे हुन्छ। तर त्यस कारणले गर्दा भारतको चाहिँ प्रष्ट रूपमा देखियो। अब उता चाइनाको अलिक मैले भने अघि विकट ठाउँहरू होला, केहीहरू होला, त्यस कारणले गर्दा केही चाइनिजहरूले फरुवाले खने जस्तै आएका चाहिँ होलान् होइन। त्यस कारणले गर्दा यो सत्यता होला। तर अब यसलाई पहल गर्ने भन्ने सन्दर्भमा जुन अहिलेको सरकारको जुन यो रणनीति छ अहिले यो सीमा सम्बन्धीको, यसमा अब भारत र चाइनाको पनि अहिले तपाईँहरूले सुनिसक्नु भएको छ। लद्दाख जुन त्यसलाई के अरे गालवान भन्ने ठाउँमा पनि अब धेरै सैनिकहरूको मृत्यु भएको अवस्था छ होइन। अब त्यो विषयमा फेरि के पनि भइराखेको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाइनाको आर्मी इन्डिया छिरेर सीमाभित्र छिरेर अतिक्रमण नगरेको भन्ने भनाइ सार्वजनिक भएपछि अहिले मोदी सरकार पनि आफ्नो इन्डियामा आलोचित भइराखेको अवस्था छ। तर उता चाइनाले चाहिँ मोदीको भनाइ ठिक हो भनेर भनिरहेको समर्थन गरिरहेछ। चाइनाको टाइम्स ग्लोबल टाइम्स भन्ने न्युजले समाचार बनाइराखेको अवस्था पनि छ। अब यसो हुँदाखेरि यस्तो अवस्थामा अबको विवाद के हो भन्दाखेरि त्रिपक्षीय रूपमै बस्नुपर्ने अवस्था देखिन्छ। नेपाल सरकारले अब चाहिँ कुनै पनि हालतमा सचिव स्तरीय भनेर भन्ने होइन, कूटनीतिक स्तरीय भन्ने होइन, अब हाई लेभल र कूटनीति तपाईँको सीमा विदहरूसँग सामूहिक रूपमा बसेर अब भारतको पनि अब यो समाधान गर्ने पक्षमा लाग्नु पर्यो। त्यस्तै चीनको पनि तुरुन्तै समाधान गर्ने पक्षमा पहलमा लाग्नु पर्यो। अहिले चाहिँ पछिल्लो चरण नेपाल भारत चीन सीमा विवादमा फँसेको छ। त्यस कारणले गर्दा अब फँसेको छ र धेरै धनजन भन्दा पनि जनहरूको क्षति भएको छ भारतको। त्यसो हुँदा नेपालको भएको छैन। अब यो अहिले धेरै सञ्चार माध्यमहरूमा अन्तर्वार्ताहरूमा पनि देखिन्छ भारतले नेपाललाई अतिक्रमण गर्यो भने कस्तो हुन्छ, कुन अवस्थामा हुन्छ, नेपालको पोजिसन के हुन्छ भन्ने खालका समीक्षात्मकहरू विश्लेषणहरू अन्तर्वार्तामा प्रशस्त देखिएको अवस्था पनि छ। तर त्यति साह्रो हामी टाढा नजाउँ। तर नेपालले अबको आउँदो दिनहरूमा गर्ने भनेको
माथिल्लो तह र सीमाविदहरूसँग बसेर नै सकारात्मक तरिकाले सीमा विवाद समाधान गरिनुपर्छ। र अर्को कुरो अब नागरिकताको जुन कानुन पनि आएको छ, नागरिकतालाई पनि त्यही तरिकाले पास गरिनुपर्छ। त्यो नागरिकता पाइसकेपछि उसले गर्ने जुन पाएका मान्छेहरूले गर्ने राष्ट्रप्रति गर्ने जुन एउटा वफादारीहरूका बारेमा पनि त्यो क्याटेगोरी राखिएको हुन्छ। अब त्यो सम्पूर्ण देशहरूमा हुन्छ। तर अब त्यो राखिराख्दाखेरि 7 वर्ष बनाउँदै गर्दाखेरि भारत फेरि पछिल्लो चरण एकदमै चिडिएको अवस्था चाहिँ हो। र अहिले सीमाको कुराहरू साथसाथै नागरिकताको कुराहरू पनि यही रहे। र अर्को कुरो अब साथै राष्ट्रियतासँगै जोडिएको अहिले नेपालको विषयमा चाहिँ एकदमै यस्तो सङ्घारमा छ कि त्यो सङ्घारबाट मुक्त हुन नेपाल सरकारलाई गाह्रो भइराखेको अवस्था छ। अब यही अवस्थामा फेरि एमसिसीको कुरा पनि आइरहेको छ। एमसिसीको कुरा पनि आइरहेको छैन। अब एमसिसीको लाई यो मलाई लाग्छ असार 15 भित्र भन्ने सुनेको थिएँ है। त्यो मैले अलिकति डिटेली गइनँ किनभने आज बहस गर्नु पर्दैन होला भन्ने सम्झेको थिएँ। तर एमसिसीको कुरा आइहाल्दाखेरि जस असार मसान्तसम्ममा सायद यो एमसिसी पास गरिसक्नुपर्ने भन्ने कुराहरू यता कता देखेको थिएँ मैले। अलिकति डिटेलीमा गइनँ। तर पनि यो चाहिँ भनौँ कि एमसिसीलाई अनुमोदन गर्ने टाइम 0 भइसकेको अवस्था छ। अब त्यो अनुमोदन नगरेपछि स्वत त्यो चाहिँ खारिज हुन्छ। खारिज पनि हुन्छ। त्यो अर्को कुरो के पनि भने त्यो जुन एमसिसीको पहिलादेखि यो शेरबहादुर देउवाको प्रधानमन्त्री कालदेखि यसको सहमति भएर यो बिचमा आउँदा धेरै नेपालको सम्पत्ति चाहिँ अनाहकमा खर्च भइसकेको छ है। त्यो एउटा त्यसले नेपालको एउटा ठुलो बजेटहरू, एउटा ठुलो राजमार्गहरू अथवा ठुलो एउटा हाइड्रो पावरहरू चाहिँ निर्माण गर्न सक्थ्यो। तर त्यो चाहिँ के हो, त्यहाँका स्टाफहरूको गोजीमा गयो है। किनभने कर्मचारी राख्नु पर्यो। कर्मचारीहरूले अब पैसा खाने तरिका त्यही हो होइन। हजुर। त्यसो हुँदाखेरि त्यहाँ फेरि अब त्यो एमसिसी भनेको विदेशबाट आउने पैसा हो, US डलरको आधारमा चाहिँ तलब तोकिएको हुन्छ। अनि त्यसमा पनि के चाहिँ छ भने एमसिसी लागू गर्नुभन्दा अगाडि जति पनि लाग्ने खर्चहरू नेपाल सरकारले बिहोर्ने भनिएको छ क्या। अब अहिलेसम्म कति खर्च भइसक्यो भने अब हिसाब गर्नुहोस् न। हामी नै घाटामा छौँ। हामी नै घाटा। त्यस कारणले गर्दा यस्तो अवस्था पनि सिर्जना भएछ। अब एमसिसी पास भएपछि के हुन्छ त भन्ने सन्दर्भमा अलिक धेरै बहसहरू आइराखेको अवस्था छ। त्यहाँ चाहिँ सैनिक रणनीतिको कुराहरू नै विशेष गरेर अब खास गरेर इन्डो पेसिफिकको कुरा आउँछ। अब विशेष गरेर यहाँ चाहिँ नेपालमाथि अमेरिकी सैनिकको निगरानी बढ्छ र हस्तक्षेप हुन्छ र यहाँ चाहिँ अमेरिकाको सैनिकको चलखेल हुन्छ र सम्पूर्ण निगरानी गर्ने भन्ने त्यो एउटा पक्ष सवाल रहन्छ। त्यस कारणले गर्दा यो एमसिसी नेपालको लागि राष्ट्रघातक छ भन्ने खालको भनाइ आएको छ। र समर्थकहरूले होइन त्यो हुँदैन, यो आर्थिक प्याकेज मात्रै हो, आर्थिक सहयोग बिजुलीको तपाईँको राजमार्ग अनि यो पाल्पा कतामाथिसम्म जाने तपाईँको यो हाइड्रो पावरको इलेक्ट्रीहरू गर्ने भन्ने खालका योजनाहरू मात्रै हो। यो आर्थिक यो निःशुल्क रूपमा आर्थिक प्याकेज सहयोग गरेको हो। त्यस कारणले गर्दा यसमा हामी नेपालीहरूले यो अमेरिकी सैनिकहरू आएर यहाँ राज गर्छ, उनीहरूले हरेक निगरानी राख्छ भन्ने एउटा भ्रम हो भन्ने कुरा गर्ने खालको यही विषयमा चाहिँ नेपालमा वाद विवाद भइराखेको अवस्था हो। तर यो वाद विवाद भइरहँदा पनि अब जुन एमसिसीलाई अध्ययन गर्ने एउटा टोली होइन, झलनाथ खनाल, अब परराष्ट्र मन्त्री प्रदीप गेवाली र अर्को एकदमै चर्को आलोचकको रूपमा एमसिसीको आलोचकको रूपमा चाहिँ भीम रावल, उनीहरू 3 जना बसेका थिए। 3 जना मध्येको अब झलनाथ खनालले एमसिसीको प्रतिवेदन पारित गरिरहेको प्रतिवेदन बुझिसकेको छ र उहाँले आफ्नो फेसबुक मार्फत पनि भनिसकेको अवस्था चाहिँ यसलाई चाहिँ परिमार्जन नगरी पास गरिनुहुन्न भन्ने बित्तिकै त्यहाँ चाहिँ केही मात्रामा भन्ने कुरा चाहिँ शङ्का गरियो, बुझिएको छ। र सम्पूर्ण नेपाली नागरिकहरूको तर्फबाट चाहिँ एमसिसी र नागरिक बहुपक्षीय रूपमा एकदमै बहुमत रूपमा एमसिसी पास गरिनुहुन्न भन्ने उसमा चाहिँ पक्षमा छन्। तर केही सरकार र केही मात्रामा एमसिसीका पृष्ठपोषक तत्त्वहरू भनौँ न, अब हजुर अलिअलि यो भाषा कहिले प्रयोग गरौँ,
लाई मात्रै फाइदा हुने खालको उनीहरूले व्यक्तिगत रूपमा फाइदा देखेका कारणले मात्रै हो कि भन्ने खालको कुराहरू आइराखेको अवस्था छ। र यो एमसिसी पास हुनुपर्छ हुनुहुन्न भन्ने विचारहरू तपाईँहरूले पनि यहाँ कमेन्ट गर्नु सक्नुहुनेछ, आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। तर मलाई लाग्छ तपाईँहरूले सबैले यो हुनु हुँदैन भन्नु नै हुन्छ। र यो रह्यो। अब हामी अर्को केही विषय अब खास हाम्रो विषय यिनै हुन्, किन भन्दा एमसिसी चाहिँ यो पनि हाम्रो देशको सवालको कुरा भएको हुनाले हामीले चाहिँ सार्वभौमिकतामा चाहिँ प्रभाव पार्ने भएकोले हामीले यो एमसिसीलाई पनि आज नेपाल मानचित्र बहसमा हामीले ल्याएका हौँ। किन भन्दाखेरि हाम्रो देशको सार्वभौमिकता चाहिँ एउटा एमसिसीले गुम्छ भने यो यसमाथि पनि हामीले बहस गर्नुपर्छ भन्ने हिसाबले हामीले आज यो सीमा विवादका कुराहरू लगायत चाहिँ यो कुरा ल्याएका हौँ होइन। र अब यो जस्तो अहिले टङ्कजीले भने मानचित्र बहसको जुन विषयमा हामीले बहस गरिरहँदा जस्तो यो नागरिकता विधेयकको कुरा पनि राष्ट्रियताको सवालसँगै भयो, जस्तो एमसिसीको कुराहरू पनि राष्ट्रियको सवाल सार्वभौमिकताको सवालसँगै रह्यो। अनि अर्को कुरो अब जुन अहिले पछिल्लो जमाना लिपु लेक लिम्पियाधुराहरूको कालापानी अब नेपालकै भन्ने खालका कुराहरू भन्ने जुन आयो, पछिल्लोपल्ट चीनले चाहिँ हडपेको पनि अब केही भूभागहरू हडपेको भन्ने कुराहरू न्युजमा आइसकेको अवस्था छ। हो यो सम्पूर्णहरू नेपालको धरती जुन एउटा मानचित्र छ त्यसमाथि गिद्धे गर्नेहरूलाई अब चाहिँ गर्नु हुँदैन है भन्ने खालको चाहिँ हाम्रो गिद्धे नजर राख्नेहरू होइन, जो भारतको मान्छेहरू जो भारतका विशेष गरेर यो पत्रकारहरू अलिकति धेरै अफवाह फैलाउने कामहरू गरेका थिए। अहिले पछिल्लो चरण छैन, किनभने अहिले तपाईँले हेरिरहनु भएको छ होला नेपालतिर पनि उनीहरू कनेक्सन भइराखेको अवस्था छ। अहिले धेरै राम्रो उनीहरूले त्यति साह्रो एग्रेसिभ रूपमा अहिले प्रस्तुत भएको छैन, किनभने यदि भएको प्रमाण भएको भए त उत्रिन्थे। किनभने अहिले डाक्टर मिनेन्द्र रिजाललाई पनि धेरै अनलाइन भारतका पत्रकारहरूले अन्तर्वार्ता लिइरहेको देखिरहेको अवस्था छ र त्यसमा पनि एकदमै नरम तरिकाले प्रश्नहरू गरिएको र त्यो विषयमा चाहिँ डाक्टर मिनेन्द्र रिजालले पनि मजाले नेपालको भूभाग भने पछिल्लो चरण उनको अभिव्यक्ति पनि एकदमै पछिल्लो चरण सान्दर्भिकता पनि छ र राष्ट्रियताको पक्षमा उहाँको बोली प्रष्टसँग भारतीय मिडियालाई राखेको कारणले पनि त्यो चाहिँ स्ट्रङ भइराखेको अवस्था चाहिँ बुझ्नुपर्छ। तर यसलाई चाहिँ निरन्तर रूपमा दिनुपर्छ। अब यो केही मात्रामा यो नेपाल बहसको कुराहरू गरिरहँदा नेपालको मानचित्रको कुरा गरिरहँदा व्यक्तिहरूको प्रोफाइलहरू व्यक्तिको राजनीतिक स्ट्रङ भए तापनि त्यो के हुन्छ भने किनभने अब अहिले मैले जति नाम लिएँ नि उहाँहरूको राजनीतिक जुन स्थिरता त अब बलियो हुने भयो नि देखियो नि, तर त्यसलाई चाहिँ यस्तैमा सीमित नराख्ने, अब जुन छ त्यो निर्णय गरिएको छ त्यसलाई चाहिँ अब पार गर्नुपर्छ। पार गराउनको निम्ति हामी सम्पूर्ण नेपालीहरूले जनस्तरबाट दबाब चाहिँ बढाउनुपर्छ र यो समाजसेवी अथवा अभियन्ता राष्ट्रप्रेमी होइन जो अहिले धेरै समूहहरू अभियानमा लागिरहनु भएको छ यो अभियानलाई जुन सही अभियानलाई चाहिँ नेपाल सरकारलाई साथ दिनुपर्छ र नेपाल सरकारले पनि त्यो गरिरहनुपर्छ। पछि हटेको खण्डमा फेरि नागरिकहरूले कस्तो किसिमको सजाय दिने हो त्यो नागरिकको अदालतमा सजाय दिनुपर्छ भन्ने लाग्छ होइन। र यो भयो। अब अन्य केही छन् हाम्रो विषयहरूमा अब विषय त अब धेरै नै छन्, तर हामीसँग समयको अभावले गर्दाखेरि यो अन्त्य चाहिँ तपाईँलाई गर्नको लागि म दर्शकवृन्द जुन यो एनएसडिटी स्टुडियो एचके को फेसबुक मार्फत हामीले नेपाल मानचित्र बहस चलाएको आज 6औं श्रृङ्खला भएको छ र यसलाई तपाईँहरूले नेपाल एसडिटी टिभीको युट्युबमा पनि गएर हेर्न सक्नुहुनेछ। अहिले जो लाइभमा हेरिरहनु भएको छ हेर्न नपाउनेहरूले भ्याउनु भएन भने पनि तपाईँहरूले घरमा सट्ट आफ्नो मोबाइलमा नेपाल एसडिटी टिभीको युट्युबमा प्रवेश गर्नुहोस्। तपाईँहरूले हङकङ गतिविधि र साथै यो नेपाल मानचित्र बहस पनि तपाईँहरूले देख्न सक्नुहुनेछ, सुन्नु सक्नुहुनेछ, हेर्नु सक्नुहुनेछ र आफ्नो त्यहाँ पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। र यति भन्दै आजको यो नेपाल मानचित्र बहसको
कार्यक्रमका निर्देशक देवमान लिम्बू र प्रस्तुता टङ्क सम्बाम्पेको साथमा म इन्द्र लोक्सम पनि यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।